कांग्रेस नेतृत्व को गठबंधन एक भत्की बने को नया गठबंधन सरकार पूर्णता दें कसरत गठबंधन दलच मंत्रालय को भागभंडा कसरी मिलाने भय में ठूला दुई दल का अध्यक्ष दुवे केपी ओली और पुष्पकमल दाहाल ने छलफल जारी रखा सरकार में नजाने बताए राप्रोपाल समेत सरकार में जाने निर्णय करे गठबंधन में मंत्रालय को भागभंडा कसरी रिपोर्ट जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी हुने नहुने बारे अहिलेसम्म अनिर्णित नै छन् दाहाल नेतृत्वको सरकारमा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी जनमत पार्टी सरकारमा सामेल भइसकेका छन् आठ सदस्य मन्त्रीमण्डल विस्तार गरेका दाहालले अब थप सोह्र जनालाई थप्न पाउनेछन् चौविस सदस्य मन्त्री परिषद गठन गर्न कानूनले नै दिने भएपछि गठबन्धनका कारण पनि सरकारमा चौबिसजना अनुहार देखिनेमा आशंका छैन तर यसले कहिले पूर्णता पाउँछ भन्ने विषयको अन्तिम टुङ्गो भने दाहाल ओलीले नै लगाउनेछन् बुधबारका लागि बोलाइएको सत्ता गठबन्धनको बैठक तयारी नपुगेको भन्दै स्थगित नै गरिएको छ यद्यपि गठबन्धनभित्र एमालेलाई नौदेखि दस माओवादीलाई पाँच राष्ट्रिय स्वतन्त्र पार्टीलाई तीन सहित एक राज्य मन्त्री समाजवादीलाई दुईदेखि तीन जसपालाई दुई र जनमत पार्टीलाई दुई मन्त्रालय दिने तयारी छ यस्तै राप्रपाले सरकारमा जाने निर्णय गरेसँगै मन्त्रालयको भागवण्डामा संख्या थप तलमाथि यसै गरी उपराष्ट्रपति र उपसभामुखमा पनि दावी गर्ने दलको संख्यामा बढ़ोत्तरी हुनेछ दावी जे जस्तो भए पनि गठबन्धन बलियो बनाउन उनीहरू अन्तिम कसरतमा जुटेका छन् यही विषयमाथि दहाल ओलीबीच खुमलटारमा बुधबार छलफल भए पनि उनीहरू निष्कर्षमा पुग्न नसकेका कारण भोलिसम्मका लागि बैठक सारिएको बताइएको छ सा। राष्ट्रपति र सभामुख एमालेको भागमा परेपछि एमाले आन्तरिक रूपमा उम्मेद्वारको टुङ्गो लगाउने गृह कार्य थालिसकेको छ नेता मन्त्री पनि पर्ने भएकाले एमाले संघीय सरकारमा मन्त्रीमा कसलाई पठाउला त्यो चासोका साथ हेरिएको छ तर उपराष्ट्रपति र उपसभामुखमा पनि गठबन्धनले निर्णय गर्नुपर्ने भएकोले सम्भवत यी दुई पद नै एमाले माओवादीले राख्ने देखिन्छ पावर सेयरिङमा उपराष्ट्रपति भन्दा उपसभामुखमा धेरै बलको दावी भएका कारण पनि यसको असर मन्त्रीमण्डल विस्तारमा पर्न सक्छ उपसभामुख वरेताको हिसाबले पनि उच्च पद भएकाले यसमा जाने दललाई मन्त्रीको संख्या केही कम हुन सक्ने बताइएको छ सत्ता समीकरण कस्तो बनाउने भन्ने विषयमा दाहाल ओलीले बुधबार खुमलचारमा बसेर एक सरो छलफल गरिसकेका छन् उनीहरूको आन्तरिक तयारी पूरा भए पनि गठबन्धनको बैठकमा उनीहरूले औपचारिक प्रस्ताव राख्ने गरी अहिले यो निर्णयलाई बाहिर ल्याउन चाहेका छैनन्